नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। सरकारी कार्यालयको गाडीको ठक्करबाट गम्भीर घाइते बनेका बर्दियाका एक छात्रको अवस्था उस्तै छ। झन्डै 4 वर्ष अघि विद्यालयबाट घर फर्कदै गर्दा राजस्व कार्यालय बर्दियाको गाडीले उनलाई ठक्कर दिएको थियो, जसमा सवार थिए कार्यालयका तत्कालीन प्रमुख शिवप्रसाद भण्डारी। ठक्कर दिएपछि घाइते विद्यार्थीको उपचार खर्च र अध्ययन खर्च स्वयं भण्डारीले बेहोर्ने शर्तमा प्रहरीको नियन्त्रणमा रहेको गाडी उम्काइयो। गाडी त उम्कियो, तर कार्यालय प्रमुख भण्डारी पनि उम्किएका छन्। उनी त्यहाँबाट सरुवा भएर अन्यत्र गएपछि घाइते विद्यार्थीको अवस्था उस्तै छ। न उनले उपचार खर्च पाएका छन्, न त अध्ययनका लागि रकम नै। एउटा जिम्मेवार राष्ट्रसेवक कर्मचारीले गाडी चलाउन सिक्दा भएको त्यो दुर्घटनाले एउटा परिवारको बिजोग भएको छ। के सरुवा भएर अन्यत्र जाँदैमा कार्यालय प्रमुख भण्डारीले आफ्नो दायित्व पूरा गर्नु पर्दैन? बर्दियाका फेरि फर्केर जानु नपर्ने झैँ मानसिकता बनाएका भण्डारीले अहिले उपचार खर्च माग्दा घाइते विद्यार्थीको परिवारलाई धम्की दिने गर्दै आएका छन्। के उच्च पदमा आसीन व्यक्तिले आफ्नो मर्यादा भुलेर गरेको पापको प्रायश्चित गर्नु पर्दैन र? यी प्रश्नसहित आजको श्रृङ्खलामा हृदय विदारक यो फलोअप रिपोर्ट पेश गर्दैछौँ। ग्रामीण क्षेत्रमा पनि स्वास्थ्यको पहुँच पुर्याउने सरकारी नारालाई हुम्लाको सर्केगाड गाउँपालिका 6 मा रहेको स्वास्थ्य चौकीले नै गिज्जाउन थालेको छ। 7 कर्मचारीको दरबन्दी रहेको स्वास्थ्य चौकी अहिले 1 जना कार्यालय सहयोगीको भरमा सञ्चालन हुँदै आएको छ। ती कार्यालय सहयोगीले पनि सिटामोल भन्दा अर्को औषधि नचिनेका कारण स्थानीयवासी अभर पर्दा पनि स्वास्थ्य चौकी जान नसक्ने अवस्थामा पुगेका छन्। अहिले ग्रामीण भेगका स्वास्थ्य चौकीहरू स्थानीय पालिकाको जिम्मामा छन्, तर कर्मचारी खटाउने र हराउने जिम्मेवारी सम्हाल्दै आएको सङ्घीय स्वास्थ्य मन्त्रालय भने यो खबरमा बेखबर जै बनेको छ। ग्रामीण भेगका जनताले भोग्दै आउनु परेको यो शास्ति कहिलेसम्म त? कोरोनाको कारण फैलिएको स्वास्थ्य सचेतनाका बीच सरकारले हरेक स्थानीय तहमा अस्पताल बनाउने निर्णय गर्यो। के अब ती अस्पतालहरू पनि यही शैलीमा सञ्चालन गर्ने? हुम्लाको सर्केगाड वासीले भोगेको स्वास्थ्य सम्बन्धी पीडाबारेको यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। छिमेकी भारतको अतिक्रमणको शिकार बन्दै आएको नवलपरासीका सुस्ता गाउँपालिका अब क्रसर व्यवसायीको मारमा पनि पेलिनु पर्ने भएको छ। सुस्ता गाउँपालिकाको नारायणी नदीमा अवैध उत्खननलाई मनपरी ढङ्गले अघि बढाइएपछि सुस्तावासीले विनाशको थप ताण्डव भोग्नुपर्ने निश्चित भएको छ। स्थानीय तहका अधिकारीहरू आर्थिक प्रलोभनमा पर्दा नदीजन्य पदार्थको दोहन यसरी तीव्र बनाइएको छ कि सुस्ताको भोलिको भविष्य अन्धकार सिवाय केही छैन। नारायणी नदीको चरम दोहन सम्बन्धीको यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि उपस्थित छौँ। तपाईँ दर्शकहरूले उजागर गर्नुभएका विषयसहित विशेष फलोअप रिपोर्टसहित आज कार्यक्रममा उपस्थित छौँ र आम नागरिकलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने उद्देश्य हाम्रो यस कार्यक्रमको रहेको छ र जसलाई हामी निरन्तर रूपमा अघि बढाइरहेका छौँ। तपाईँ यदि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, तपाईँको प्रत्यक्ष सहभागिताका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। नेपाल बाहिरबाट पनि तपाईँ हामीसँग जोडिने माध्यम भनेको भाइबर र वाट्सएप नै रहेको छ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र सँगसँगै हाम्रो अफिसियल युट्युब मार्फत पनि तपाईँले हामीलाई यदि बेला प्रत्यक्ष हेरिरहनु भएको छ भने सँगसँगै हाम्रो फेसबुक मार्फत पनि तपाईँले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छ, तपाईँका ससाना समस्यालाई पनि हामी प्राथमिकता दिने कोसिस गर्नेछौँ र त्यसका लागि भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्नुपर्ने हुन्छ। आफ्ना गाउँठाउँमा भएका बेतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितता बारे केही विशेष जानकारी छ भने तपाईँले हामीलाई तथ्य प्रमाण सहित विशेष जानकारी पनि गराउन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमको पहिलो दर्शक कोही यदि बेला आफ्नो गुनासो सहित हामीसँग उपस्थित हुनुभएको छ। सबैभन्दा पहिले उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर कहाँबाट भन्नुभयो? उदयपुरबाट सर, उदयपुरको त्रिगनगरपालिका क्लादेबाट सर। हजुर यहाँको शुभ नाम? मेरो भीमबहादुर खत्री। भीमबहादुरजी के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो? सर मलाई आजभन्दा 5 वर्ष अगाडि 72 सालमा लिबिया पठाउँछु भनेर चाहिँ वैदेशिक रोजगार लागि ठगेको थिएँ सर होइन। त्यहाँदेखि उहाँ सम्पर्कमा पनि हुन्न अनि उहाँसँगै हिँड्ने साथी उहाँ चाहिँ जुन हामीलाई उहाँ मेन मान्छेको सँगसँगै हिँड्ने साथीले चाहिँ साथी सम्पर्कमा हुनुहुन्छ तर उहाँलाई सम्पर्क गर्दाखेरि मैले मान्छे खोजिरहेको छु भेटेको छैन भनेर चाहिँ हामीलाई चाहिँ आश्वासन देखाइरहनु भएको छ। ए तपाईँलाई लिबिया पठाउँछु भनेर कुनै व्यक्तिले तपाईँसँग रकम समेत असुल्यो? अहिले ती व्यक्ति तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? जुन मेन मान्छे पठाइदिन्छु भन्ने मान्छे छैनन् हुनुहुन्न तर उहाँसँगै हिँड्ने साथी उहाँसँगै हामीलाई उहाँको नाममा हामीले आइने गरेको कागज जुन हामीसँग छ उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्छ सर। उहाँ जुन मेन मान्छे चाहिँ हुनुहुन्न। अब सबैभन्दा पहिले त भीमजी म तपाईँलाई यो जानकारी गराउँछु, तपाईँलाई यसअघि त्यो जानकारी थिएन होला त्यसै कारणले तपाईँले कोही व्यक्तिलाई विश्वास गर्नुभयो र तपाईँले आफ्नो रकम समेत दिनुभयो। सबैभन्दा पहिले त यो जानकारी राख्नुहोस् कि लिबियामा श्रम स्वीकृति छैन, त्यहाँ जान मिल्दैन। लिबिया नेपालभन्दा विकासोन्मुख देश हो, अझ पिछडिएको देशको रूपमा रहेको छ जहाँ श्रम स्वीकृति छैन। नेपालबाट त्यहाँ जानका लागि अनुमति पनि छैन। तपाईँ त्यो देशमा जानका लागि भनेर कुनै एक व्यक्तिबाट ठगिनु भएको रहेछ। तपाईँलाई यसबारे जानकारी थिएन पहिला? सर मलाई जानकारी थिएन। मेरो दाइ पनि हुनुहुन्थ्यो, दाइ विदेशमा हुनुहुन्थ्यो, मलेसियामा बस्नुहुन्थ्यो अनि उहाँबाट चाहिँ मलाई भन्नुभयो अब राम्रो ठाउँमा छ भन्नुहुन्छ। पछि मैले दाइ त्यो ठाउँ राम्रो होइन होला, जान पाइँदैन होला भन्दा भन्दै ठिकै छ राम्रो हो जान मैले सबै कोसिस गरिसकेको छु भनेर भन्नुभयो। अनि ल ठिकै छ अब दाइले भनेको कुरा म पनि त्यस्तो थाहा छैन सर। पाहाडतिरै बस्थेँ, अब मेरो घर पाहाडै परेको हुनाले त्यति राम्रो जानकारी थिएन मलाई सर। अब तपाईँ मात्र हो अथवा तपाईँसँगै अन्य व्यक्तिहरू पनि यसरी ठगिनु भएको छ जसलाई लिबिया पठाउँछु भनेर प्रलोभनमा पारिएको छ? हजुर हामी 5 जना ठगिनु सर। 5 जना हुनुहुन्छ। अब विशेष गरी तपाईँ नाम बताउनुहोस् त, उहाँको सम्पर्क नम्बर के छ? जो मेन मान्छे त सम्पर्कमा हुनुहुन्न भनेर भन्नुभयो, त्यसबाहेक तपाईँसँग अहिले सम्पर्कमा जसलाई तपाईँले पैसा पठाउनु भएको थियो उहाँको नाम के हो? नम्बर पनि भन्नुहोस्, उहाँलाई हामी यति बेला टेलिफोन सम्पर्क गर्नेछौँ प्रत्यक्ष रूपमा। बताउनुहोस् त नाम। सुनिल कुमार राई सर उहाँको नाम चाहिँ। जुन अहिले चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्छ उहाँ चाहिँ सुनिल कुमार राई भन्ने चाहिँ उहाँ जुन टिकाबीर राई भनेको मेन मान्छे भयो सर। उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न, उहाँको नम्बर पनि मसँग छ होइन। प्रेम कुमार राई भन्नुभयो? टिकाबीर राई भन्ने चाहिँ मेन मान्छे हो, जुन हामीलाई पठाउँछु भन्ने मान्छे चाहिँ टिकाबीर राई छ। उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न। हजुर सुनिल कुमार राई भन्ने चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ ठिक छ ओके। उहाँको नम्बर भन्नुहोस् त एकपटक हामीलाई, हामी उहाँलाई यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस गर्छौँ। नम्बर भनिदिनुहोस् न एकपटक। 98 98 037 सर 51074। 98 61 कति भन्नुभयो? 98 037 सर। ठिक छ तपाईँको नम्बर यति बेला हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले लिइसक्नु भएको अवस्था छ र एकपटक फेरि नम्बर भन्नुहोस् त। 98 037 51 074 सर। 98 037 0 51 074 51 074 सर। 074। म यो नम्बरमा फोन लगाउनका लागि एकपटक मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु र उहाँले बताएअनुसार अर्को सर सुनिल कुमार राई चाहिँ अहिले सम्पर्कमा हुनुहुन्छ। जो उहाँसँगै हिँड्ने मान्छे चाहिँ सुनिल कुमार राई उहाँ चाहिँ सम्पर्कमा हुन्छ। उहाँको नम्बर चाहिँ एकचोटि लिनु सर। ठिक छ एकपटक तपाईँले दिएको नम्बरमा हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र यो नम्बर उपलब्ध हुन सकिरहेको छैन, स्विच अफ गरिएको छ भनेर मलाई मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूले जानकारी दिइरहनु भएको छ। अहिले तपाईँको लास्ट टाइम उहाँसँग कहिले कुराकानी भएको थियो? उहाँसँग त सर त्यो 2072 5/11 मै कुरा भएको थियो उहाँसँग। त्यहाँदेखि नै सम्पर्क दिनुहुन्छ। जस्तै उहाँसँगै उहाँकै साथी भनेर चाहिँ हामीले उहाँको नाममा पनि हामीले आइने गरेको पैसा छ। हजुर उहाँको नाम चाहिँ सुनिल कुमार राई हो। उहाँको नम्बर चाहिँ म दिन्छु। उहाँ चाहिँ सम्पर्कमै हुनुहुन्थ्यो अस्तिसम्म। अहिले चाहिँ उहाँको पनि हामीलाई चाहिँ बिजी देखाउँछ, फोन लाग्दैन हामी चाहिँ। सुनिल अर्का व्यक्ति चाहिँ तपाईँले सुनिल कुमार भन्नुभयो होइन? हजुर सुनिल कुमारजीको नम्बर भन्नुहोस् त एकपटक। 98 41 75 98 41 75 24 76। यो नम्बरमा एकपटक फोन गर्नका लागि म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सुनिल कुमारजीलाई एकपटक फोन गर्नुहोला। उहाँको समेत फोन लाग्न सकिरहेको छैन। हामीले कोसिस गऱ्यौँ, भीमजी प्रयास गरिरहेका छौँ टेलिफोन सम्पर्क गर्ने।
प्रेम कुमारजीलाई पनि हामीले टेलिफोन सम्पर्क गऱ्यौँ र सँगसँगै सुनिल कुमारजीलाई पनि टेलिफोन सम्पर्क गऱ्यौँ। उहाँहरूलाई टेलिफोन यति बेला लागिरहेको छैन भन्ने किसिमको जानकारी मैले पाइरहेको छु। यद्यपि हाम्रो टिमका साथीहरूले कोसिस गरिरहनु भएको छ। अब भीमजी, तपाईँले यसरी तपाईँसहित 5 जना हामी ठगिएका छौँ र हाम्रो रकम उहाँहरूले लिनुभएको छ, लिबिया पठाउँछु भनेर झुटो आश्वासन दिनुभएर हामीलाई ठग्नु भएको छ भन्ने तपाईँले बताइरहँदा तपाईँहरूले यस विषयमा श्रम कार्यालयमा उजुरी दिनुभएको श्रम विभागमा उजुरी दिनुभएकै भएन, कतै वैदेशिक रोजगार विभागतिर आफ्नो उजुरी दिन जानुभयो कि भएन? केही प्रोसेस गर्नु? सर दिएको हामीले बगरमामा काठमाडौँमा पनि दिएको ठिकै छ। उहाँले हामीले पक्रेर समिति मान्छेलाई सुनिल कुमार तामाङ भनेर चाहिँ हामीले पक्रेर पुलिसमा पनि बुझाएको हो। अनि पुलिसमा बुझाइसकेपछि उहाँले त्यसलाई ठिकै छ उहाँले खोज्नुहुन्छ भन्ने रूपमा उहाँलाई छोडिदिनु भयो। त्यसपछि सर अब हामी यदि विकट ठाउँको मान्छे भएकोले अब हामी गइराख्नु नसक्ने, अर्काको ऋण अर्काको कर्जामा हामीले पैसा लिएको छौँ, उहाँबाट हामीलाई अब कर्जा तिर्नको लागि हामीले तिर्नुपर्ने भएकोले हामी फोन गर्दै यताउति गर्दै तर वास्ता भएन सर, त्यहाँबाट वास्तै गर्नु भएन कसैले पनि। हस् भीमजी, तपाईँसँग कुराकानी गरिरहँदा हामीले विशेष गरी यी दुई व्यक्तिहरूलाई जसले तपाईँहरूलाई ठगेका छन् यी ठगहरूलाई हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ तर उहाँहरूको फोन यति बेला लाग्न सकेन। यद्यपि हामी कार्यक्रम सकिए पछाडि पनि अफ एयरमा हामी उहाँहरूलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ र तपाईँहरूको समस्यालाई समाधान गर्न भरपुर कोसिस गर्नेछौँ र यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। टिकावीर राई सर, सुरुको नाम चाहिँ टिकावीर राई। हजुर, टिकावीर राई र सुनिल कुमार। हस्, तपाईँहरूको समस्या समाधानका लागि हामी कोसिस गर्नेछौँ। उहाँहरूको सम्पर्क भइरहेको छैन। यो समयका लागि धन्यवाद। दर्शकहरू, यति बेला यसरी धेरै आम नेपाली दाजुभाइहरूलाई ठगेको स्थिति छ। कतिपय व्यक्तिहरू जानाजान ठगिनुहुन्छ भने कतिपय व्यक्तिहरू अन्जानमा यसरी लिबिया पठाइदिन्छु भनेर नेपालीलाई ठगिरहेको स्थिति छ, जहाँ श्रम स्वीकृतिको अनुमति पनि छैन। जुन देशमा श्रम स्वीकृतिको कुनै अनुमति छैन त्यस्तो देशमा पठाइदिन्छु, तपाईँलाई त्यहाँ काम लगाइदिन्छु भनेर ठग्नेको जमात धेरै छ। यसअघि पनि हामीले धेरै नेपाली दाजुभाइहरूको पीडालाई उहाँहरूको गुनासोलाई कार्यक्रम मार्फत आम दर्शकहरूलाई देखाएका थियौँ। लिबिया पठाइदिन्छु भन्दै यसरी नेपाली नै ठगेको स्थिति छ। हामीले बारम्बार भनिरहेका छौँ, झट्टै कसैलाई पनि विश्वास नगरिहाल्नुहोस्। यसरी नेपालीहरूको अलिकति कमजोरी भनेको यही छ, झट्ट हामी विश्वास गर्छौँ। यो विश्वास गरिहाल्ने किसिमको वातावरण कसैले आएर हामीलाई केही त्यस्तो किसिमको प्रलोभन देखायो भने त्यसलाई हामी बुझ्दैनौँ, सहजै उसको कुरा पत्याउन हामी बाध्य हुन्छौँ। त्यसकारण अलिकति ध्यान पुर्याउनु होला। हामी बारम्बार आम दर्शकहरूलाई सचेत गराइरहेका छौँ कि वैदेशिक रोजगारीमा काम लगाइदिन्छु भन्दै, विदेश पठाइदिन्छु भन्दै, विभिन्न देशहरूमा सुविधा सम्पन्न जागिर दिलाइदिन्छु, काम दिलाइदिन्छु भन्दै धेरै नेपालीहरूलाई नेपालीले नै ठगेको स्थिति छ। जसले त्यस्तो किसिमको प्रस्ताव तपाईँलाई गर्छ त्यसको पृष्ठभूमि के हो, ऊ कुन मेन पावरको हो, त्यो मेन पावर कतिको विश्वसनीय छ, यसबारे सबै कुरा बुझेर मात्रै कसैलाई विश्वास गर्नुहोला। हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति नै आग्रह गर्न चाहन्छौँ र बारम्बार हामीले सचेत गराइ पनि रहेका छौँ। र यति बेला कोही दर्शक हामीसँग फेरि जोडिनु भएको छ, उहाँको गुनासो पनि सुन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर नमस्कार, यहाँको शुभ नाम? मेरो नाम रेमन्त बहादुर ओली। रेमन्तजी, कहाँबाट बोल्दै हुनुहुन्छ? म दाङबाट। हजुर, दाङबाट। के जिज्ञासा थियो, के समस्यामा पर्नुभयो रेमन्तजी? यस्तै वैदेशिक रोजगारको लागि जाने क्रममा चाहिँ अलिकति चाहिँ दलालको फन्दामा परियो सर। हजुर, कहाँ जाने भनेर तपाईँलाई फन्दामा पारियो? कहाँ जाने सोच बनाउनु भएको थियो? हामी दुईजना हो, हामीलाई कोरोसिया लान्छु भनेर उभिरहेको थियो। कुन देश भन्नुभयो? कोरोसिया पठाउँछु भनेर योभन्दा 2 वर्ष पहिले। हजुर। अनि केही रकम चाहिँ असुली गरिरहेको थियो, थोरै भए पनि। हजुर। अनि अहिले हाम्रो कन्ट्याक्टमै आउन मानिरहेको छैन र उसले काम कति पैसा दिनुभयो? कुन मेन पावर कम्पनीलाई दिनुभयो कि अथवा कुनै व्यक्तिलाई दिनुभयो कि? त्यो मेन पावर कम्पनी भन्दा पनि एउटा पठाउँछु भन्ने व्यक्तिलाई हो। हजुर, व्यक्तिलाई कति पैसा दिनुभयो? पैसा चाहिँ हामी दुईटा गरेर 2 लाख हो। दुवैजनाले 1-1 लाख रुपैयाँ बुझाउनु भयो? 1-1 लाख रुपैयाँ तपाईँहरूले बुझाउनु भयो दुवैजनाले हो रेमन्तजी? हजुर हजुर।
के आधारमा दिनुभयो तपाईँले ती जसले तपाईँको पैसा लियो ती व्यक्तिको पृष्ठभूमि के हो, तपाईँले के बुझ्नु भएको थियो उहाँको बारेमा? उसको नाम चाहिँ रत्नबहादुर कटुवाल भन्ने हो। हजुर। उसको कन्ट्याक्ट नम्बर पनि छ, कन्ट्याक्टमा फोन पनि लाग्न त अहिले भर्खरै पनि फोन लाग्छ। हजुर। तर त्यो फोन चाहिँ तपाईँको उसले रिसिभ नै गर्दैन कि हाम्रो नम्बरमा फोन नै उठाउँदैन। तपाईँले के आधारमा पैसा दिनुभयो कि तपाईँले विश्वास गर्ने आधार चाहिँ के भयो यो बताउनुहोस् न पैसा सर। दिन्छु भनेर कन्ट्याक्टमा आउँथ्यो, अहिले एकाउन्ट पनि माग्यो हाम्रो खाता नम्बरमा। रेमन्तजी सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, उहाँसँगको टेलिफोन यति बेला सम्पर्क विच्छेद भएको महसुस मैले गरिरहेको छु। रेमन्तजी सुन्दै हुनुहुन्छ मलाई? एकपटक रेमन्तजीलाई फेरि टेलिफोन सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु। रेमन्त बहादुर ओलीजी दाङबाट हामीलाई सम्पर्क गर्दै हुनुहुन्थ्यो। उहाँले पनि वैदेशिक रोजगारीका सिलसिलामा आफू ठगिएको भन्दै उहाँले गुनासो गर्नुभएको छ। यद्यपि उहाँको समस्यालाई हामी अफ एयरमा हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले उहाँको समस्यालाई सम्बोधन गर्नुहुनेछ। एकपटक सम्पर्क गर्नुहोला फेरि पनि रेमन्तजी, हामी अनुरोध गर्न चाहन्छु भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। निकै महत्त्वपूर्ण विषयहरूसहित आज कार्यक्रममा हामी उपस्थित रहेका छौँ। विविध विषयहरू रहेका छन्, विविध रिपोर्टहरू रहेका छन्। विशेष गरी फलो रिपोर्ट पनि हामीसँग रहेको छ। असोज 15 गतेको कार्यक्रममा हामीले एक छात्र जो हुनुहुन्छ उहाँलाई कुनै सरकारी कार्यालयको गाडीले ठक्कर दिएको प्रसङ्ग हामीले उजागर गरेका थियौँ र सँगसँगै एउटा हुम्लाको स्वास्थ्य चौकीको प्रसङ्ग पनि हामीसँग रहेको छ र यो रिपोर्ट अब हामी प्रस्तुत गर्न गइरहेका छौँ। स्वास्थ्य उपचार हरेक नागरिकको नैसर्गिक अधिकार हो। संविधानले नै हरेक नागरिकले सहज उपचार पाउने व्यवस्था पनि गरेको छ। संविधानको मर्मअनुसार बनेका कानुनहरूले पनि सङ्घ, प्रदेश र स्थानीय तहसम्म अस्पताल र स्वास्थ्य चौकीहरू अनिवार्य हुनुपर्ने निर्देश गरेको छ। तर विडम्बना, दूरदराजका आम मानिसले स्वास्थ्य चौकीबाट लाभ लिन सकिरहेका छैनन्। दुःखलाग्दो कुरा हो, हुम्लाको विकट सर्केगाड गाउँपालिकामा रहेको स्वास्थ्य चौकीमा एकजना कार्यालय सहायकले मात्रै काम गरिरहेका छन्। यहाँ हेल्थ असिस्टेन्टदेखि 7 जना कर्मचारीको दरबन्दी रहेको छ। छन् त केवल कार्यालय सहायक मात्र, जसले गर्दा आम मानिसले समस्या भोग्दै आउनु परेको छ। स्थानीयको यही गुनासोका आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। हुम्लाको मध्य क्षेत्रमा रहेको सर्केगाड गाउँपालिका 6 मा रहेको बराई स्वास्थ्य चौकी झण्डै 2 महिनादेखि स्वास्थ्य कर्मी विहीन बनेको कार्यक्रम कल 24 लाई गुनासो प्राप्त भएको छ। 7 कर्मचारीको दरबन्दी रहेको बराई स्वास्थ्य चौकीमा एक कार्यालय सहयोगीको भरमा कार्य सञ्चालन हुँदै आएको छ। मङ्सिर 15 गते यतादेखि कर्मचारी कोही नहुँदा कार्यालय सहयोगी मानबहादुर रोकाएको भरमा स्वास्थ्य चौकी सञ्चालन हुँदै आएको हो। HA1 अनबी 2 अहेब 2 र कार्यालय सहयोगी 1 गरेर 7 जनाको दरबन्दी भए पनि स्वास्थ्यकर्मी कोही पनि नभएको यहाँका स्थानीयवासीले गुनासो गरेका छन्। कार्यालय सहयोगी रोकायाले सिटामोल बाहेक अन्य औषधि नचिनेका कारण सेवा लिन पुगेका बिरामी 2 महिनादेखि मृत्यु हात घर फर्कनु पर्ने बाध्यता रहेको गुनासो बनेको छ। बराई गाउँका स्थानीयवासी बिरामी हुँदा सामान्य उपचारका लागि कोही 1.5 घण्टाको पैदल हिँडेर सर्केगाड स्वास्थ्य चौकीमा पुग्ने गरेका र कोही जिल्ला अस्पताल सिमकोट पुग्ने गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। 2 जनाको दरबन्दी रहेको अहेब समायोजन भएदेखि गाउँपालिकाले पठाएको छैन। 2 करार अनमी कर्मचारी स्थानीयवासी भए पनि उनीहरू उपस्थित नहुने गरेको बताइएको छ। कार्यालय सहयोगी रोकायाले आफू एक्लै भएकाले काम गर्न गाह्रो भएको, सिटामोल बाहेक अन्य औषधि चिन्न नसकेकाले बिरामी आउँदा समस्या हुने गरेको बताएका छन्। गाउँमा यति बेला बिरामीको चाप बढ्दो छ। ओडा र गाउँपालिका मौन बस्नुका साथै यस क्षेत्रमा स्वास्थ्यको स्थिति डामाडोल बनेको छ। दर्शकहरू, देशमा विकास समृद्धिका ठुला नाराहरू घन्किन्छन्, तर विकट गाउँको वास्तविकता यथार्थ निकै फरक छ। बिरामीहरू सहज रूपमा स्वास्थ्य उपचार पाउन सक्दैनन् र कतिपय बिरामीहरू अस्पताल नपुग्दै उनीहरूको मृत्युवरण हुन्छ। यस किसिमको बाध्यात्मक परिस्थितिबाट नेपालीहरू गुज्रिरहेका छन्। तर सरकारले भने हरेक नागरिकलाई स्वास्थ्य सेवाको सहज पहुँच, सडकको सुविधा, विद्यालय शिक्षाको सुविधा, हरेक कुराको सुविस्तामा कुनै किसिमको कमी हुन दिँदैनौँ भन्ने किसिमको नारा घन्काइरहन्छ। तर वास्तविकता यथार्थ भने यस्तो छ।
यो हुम्लाको विशेष रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। विशेष गरी मध्य क्षेत्रमा रहेको सर्केगाड गाउँपालिका 6मा रहेको बराई स्वास्थ्य चौकी झन्डै 2 महिनादेखि स्वास्थ्य कर्मी विहीन बनेको छ। एक कार्यालय सहयोगीले सिटामोल बाहेक अन्य कुनै पनि औषधि चिन्दैनन्। अब यो स्वास्थ्य चौकीमा आम नागरिक, आम बिरामीहरूले कसरी सेवा लिने, कसरी उपचार गराउने, कसरी औषधि त्यहाँ सहज रूपमा पाउने, यो बडो गम्भीर प्रश्न यति बेला उब्जिएको स्थिति छ। त्यसकारण पनि यो विषयलाई कार्यक्रममा हामीले समावेश गरेका छौँ र यसको सत्य तथ्य बुझ्नका लागि हामी सम्बन्धित निकायलाई यति बेला टेलिफोन सम्पर्क गरिरहेका छौँ र त्यसअघि एक सेवाग्राही जो त्यहाँका स्थानीय हुनुहुन्छ, गुनासो गर्ने स्थानीय मध्ये एक प्रतिनिधि पात्रसँग हामी कुराकानी गर्नेछौँ र यसबारे विस्तृतमा बुझ्नेछौँ। त्यस पछाडि सम्बन्धित निकायसँग हामी कुराकानी गर्नेछौँ र यति बेला हामीसँग स्थानीय एक भक्तबहादुर बुढाथोकी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। भक्तबहादुरजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते हजुर। नमस्ते हजुर। हजुर हजुर, अब विशेष गरी तपाईँहरूको गाउँपालिकामा रहेको स्वास्थ्य चौकीको दुरावस्था र एकजना कार्यालय सहयोगी मात्रै त्यो स्वास्थ्य चौकीमा रहेको, जसले सिटामोल बाहेक अरू कुनै पनि औषधि चिन्दैन, यस किसिमको परिस्थितिबाट तपाईँहरूले स्वास्थ्य उपचार उपभोग गर्नु परिरहेको बारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। त्यहाँको वास्तविकता के हो यसबारे बताइदिनुहोस् न, अलिकति विस्तृतमा बताउनुहोस्। त्यस पछाडि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। हजुर सर, यसको लागि त के भन्ने र हामीलाई त अब भनौँ हुम्ला जस्तो विकट ठाउँको मान्छे, त्यही सर्केगाड गाउँपालिका अन्तर्गत हजुर अनि अन्तर्गत 6 नम्बर वडा बदाईको स्वास्थ्य चौकीको कुरा गर्ने हो भनेपछि विडम्बना छ सर। यहाँ कुनै एउटा अनि एकजना मात्रै एकै हुनुहुन्थ्यो, उहाँको पनि सरुवा भइसकेको र अनि त्यसपछि अनमी पनि नभएकोले अहिले चाहिँ सबै हस्पिटल खाली भएर एउटा कार्यालय सहयोगीद्वारा मात्र सञ्चालन भइरहेको छ। हजुर, यसमा चाहिँ एकदम विश्वव्यापी एकदम कोरोनाले गर्दा महामारीको उसमा पनि पालिकाले पनि एउटा दरबन्दी समेत पनि अब अहिलेसम्म पनि एकदम पहल पनि गरिएको छैन। अनि यसको लागि त हाम्रो एकदमै दुःखदायी नै हो सर। अब अहिले विशेष गरी तपाईँहरू अस्पताल पुग्दाखेरि तपाईँहरूले सहज रूपमा उपचार पाउने अवस्था छ कि छैन, औषधिहरू तपाईँहरूले पाउने स्थिति छ कि छैन, के छ त्यहाँ बिरामी नागरिकहरूले भोग्दै आउनु परेको समस्या चाहिँ के छ, कतिको शास्ति भोगिरहनु भएको छ? यो शास्ति भन्नुपर्दा त सर एकदमै अब पुरा भन्नै नसकिने अवस्थाको शास्ति हो। एकदमै गाउँपालिकाले पनि अलिकति औषधि वितरण गर्ने बेलामा पनि अलिकति त्यो अलिकति पक्षपात भयो कि खै के अरे टाढाको अब स्वास्थ्य चौकीमा नगएको या त यहाँ एक पालिका स्वास्थ्यको त्यहाँको चाहिँ इन्चार्जलाई नै थाहा होला सर। एकदम पर्याप्त औषधि पनि पाइँदैन, अरूभन्दा त सिटामल पनि एकदम राम्रोसँग पनि नपाएको स्थिति छ यहाँको। अब यसो हुँदाखेरि तपाईँहरू कहाँ जानुहुन्छ त उपचार गर्नका लागि? त्यहाँका स्थानीयहरू, तपाईँ लगायत अन्य सेवाग्राहीहरू कहाँ जानुहुन्छ त? कसरी गइरहनु भएको छ अन्यत्र अस्पतालहरूमा, स्वास्थ्य चौकीहरूमा? होइन, यस्तै हो। अब कुनै कुनै मान्छे सिमकोटतिर जिल्ला स्वास्थ्य एकदम कार्यालयमा एकदम जाने हो, होइन भनेपछि गाउँकै हाम्रै चाहिँ एकदम जडीबुटीले गर्न पनि बाध्य भइरहेका छौँ यहाँ। हजुर हजुर सर, यस्तै चाहिँ स्थिति भनौँ। एउटै कार्यालय सहयोगीद्वारा चाहिँ उसले एकदम जो कि पास पनि नगरेको मान्छे, जो कि सिटामोलले के काम गर्छ भने थाहा नभएको मान्छेको द्वारा चाहिँ हस्पिटल चाहिँ एकदम चलेको स्थिति छ यहाँको। हजुर, अब विशेष गरी त्यहाँ 7 जनाको दरबन्दी रहेको छ होइन, तर अहिलेसम्म त्यो दरबन्दी पनि परिपूर्ति हुन सकिरहेको स्थिति छैन, त्यसकारण पनि समस्या भइरहेको छ। त्यसकारण एकजना कार्यालय सहयोगीको भरमा मात्र यो स्वास्थ्य चौकी चलिरहेको छ। अब यसबारे तपाईँहरूले गुनासो गर्नुभयो होला, विशेष गरी स्थानीय सरकार छ, अहिले त जनताको सरकार, स्थानीय सरकार, गाउँ गाउँमा सिंहदरबार भनिएको छ। गाउँ गाउँका सिंहदरबारका प्रतिनिधिहरू के भन्नुहुन्छ त यो विषयलाई लिएर? अब खै यहाँ त त्यस्तो हेर्नुहोस्, एकजना हाम्रो गाउँलेले भनेको थियो, अब एकदमै सङ्घीय एकदम सोझो मान्छेले भनेको थियो, अलिकति उखान एकदम जोड्न गएछ म। हजुर, यहाँ होइन सङ्घीयता आइसकेपछि सिंहदरबार चाहिँ एकदम गाउँ गाउँमा आउँछ भन्ने एकदम हल्ला भएको थियो, तर आखिर सिंहदरबार आउने गरिन्छ, त सिंह चाहिँ आउँदो रहेछ, दरबार चाहिँ आउँदैन रहेछ भनेर भन्छ। त्यस्तै हो सर यहाँ स्थिति पनि। भनेपछि जनप्रतिनिधि जो हुनुहुन्छ त्यहाँका गाउँपालिकाका अध्यक्ष, उहाँलाई तपाईँहरूले यसबारे गुनासो गरिसक्नु भएको छ होइन? हजुर हजुर, गरिसकेको छ, एकदम गरिसक्यो। आफ्नै मान्छेहरूलाई चाहिँ एकदम रोजगारी दिनको लागि कुन कुन ठाउँमा छ एकदम अध्यक्ष गराउनलाई व्यस्त हुनुहुन्छ उहाँहरू। अनि एकदम कहाँका जनताहरूलाई चाहिँ एकदम के को लागि चाहिँ समस्या भइरहेछ भन्नेमा चाहिँ उहाँहरूको ध्यानै छैन। हेर्नु, हाम्रो भनेको त कहाँ एकदम सुन्दै सुन्नुहुन्न उहाँ। हजुर, अब भक्तबहादुरजी, यति बेला हामी विशेष गरी जो हुनुहुन्छ
सर्केगाड गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै गाउँपालिका अध्यक्ष कृष्ण रोकायाजीलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूलाई टेलिफोन सम्पर्क हुन सकिरहेको स्थिति छैन। अब तपाईँहरूले त निकै शास्ति पनि खेपिरहनु भएको छ। यस विषयलाई लिएर अब यो समस्या समाधान हुनेतर्फ तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? तपाईँहरूले सहज रूपमा स्वास्थ्य सेवा पाउने कुरालाई लिएर तपाईँहरू कतिको अपेक्षा गर्नुभएको छ? अब कति समयमा यो समस्या समाधान हुने तपाईँहरूको आशा छ? केही आशा गर्नु भएको छ यहाँहरूले? होइन सर, हामीले त उहाँहरूको स्थानीय सरकार चलेको लगभग 3-4 वर्षको कार्यकालमा चाहिँ अब अहिलेसम्म पनि यस्तो व्यवस्था नहुँदाखेरिमा यो 5 वर्षको कार्यकालमा हुने त हामी चाहिँ आश्वस्त नै छैन सर, विश्वासै छैन सर। हजुर, भनेपछि केही त्यस्तो किसिमको अपेक्षा चाहिँ छैन? छैन सर, छैन। अब यो स्वास्थ्य चौकीमा हजुर भक्तबहादुरजी, यो स्वास्थ्य चौकीमा दैनिक कति जति बिरामीहरू त्यहाँ सेवा लिनका लागि पुग्ने गर्दथे? पहिलाको दृष्टान्त के थियो र अहिले त्यहाँ दैनिक जसो बिरामीहरूको चाप कस्तो छ? यहाँ त त्यो सर अगाडि भन्दा पनि आजकल झन् हाम्रो एकदमै यति बेलाको मौसम भनेको अलिकति यहाँ एकदम चिसोले गर्दाखेरिमा एकदम हावापानी चाहिँ भने चेन्जिङको अवस्था, यसले गर्दाखेरिमा त धेरै बिरामीहरूको चापाचाप त एकदमै बढेको स्थिति छ। यहाँ उस्तै एकदम सुकुम ठाउँमा हुन्थ्यो भने कोरोनाको लक्ष्य पनि भनेर भनिन्थ्यो होला सायद। यहाँनिर रुगाखोकीहरूले गर्दाखेरिमा मान्छेहरू एकदमै शास्ति खेपिरहेको अवस्था छ यहाँ। हजुर, अब तपाईँसँग यति धेरै कुराकानी गरिरहँदा र यति धेरै जानकारी गुनासो तपाईँले गरिरहँदा यो गुनासोलाई सम्बोधन गर्नका लागि हामीले विशेष गरी वडा स्थानीय सरकारका जो प्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष, अध्यक्ष, उपाध्यक्ष जोशी धामीजी, उहाँलाई पनि टेलिफोन सम्पर्क गऱ्यौँ र सँगसँगै हामीले प्रशासकीय अधिकृत जो हुनुहुन्छ सर्केगाड गाउँपालिकाका दीपक कुमार आचार्य, उहाँलाई पनि टेलिफोन सम्पर्क गऱ्यौँ। उहाँहरू कसैको पनि फोन लागेको छैन, कसैको पनि फोन उठेको स्थिति छैन। र अब हामी यति बेला सामाजिक विकास मन्त्री जो दलर रावल हुनुहुन्छ कर्णाली प्रदेशका, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेको बारे मलाई जानकारी प्राप्त भएको छ र उहाँलाई पनि टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। यो यस्तो विडम्बना यति बेला देखिएको छ। अत्यन्त महत्त्वपूर्ण विषय स्वास्थ्य चौकीको दुरावस्था र तपाईँहरूको समस्या, एउटा आम नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकारसँग पनि स्वास्थ्य सेवा जोडिएको छ। तर यो अधिकारबाट तपाईँहरू वञ्चित भइरहँदा तपाईँको जिज्ञासा गुनासोलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गरिरहेका थियौँ। उहाँहरूले टेलिफोन उठाइरहनु भएको छैन। यति बेला जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ चिरञ्जीवी गिरी, उहाँलाई हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ, तर उहाँसँग पनि सम्पर्क हुन सकिरहेको छैन। अत्यन्त यो संयोग यति बेला बडो विडम्बना देखिरहेको स्थिति छ र यति बेला जोडिसक्नु भएको जानकारी प्राप्त भएको छ मलाई, जो हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी हुम्लाका चिरञ्जीवी गिरी। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब हामीले विशेष गरी हुन त यो समस्यालाई लिएर स्थानीय सरकारका प्रतिनिधिहरूसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, उहाँहरूलाई ध्यान आकर्षण गराउने कोसिस गरेका थियौँ, तर उहाँहरूसँग सम्पर्क हुन नसकिसके पछाडि स्थानीय प्रशासनलाई भए पनि यस विषयमा जानकारी गराउँ भन्ने उद्देश्यले तपाईँसँग जोडिएका छौँ। म जानकारी गराउन चाहन्छु, जो बाराई स्वास्थ्य चौकी छ सर्केगाड गाउँपालिका 6 मा रहेको, त्यहाँ एकजना कर्मचारी मात्रै स्वास्थ्य चौकी अवधिभर, त्यसमा पनि कार्यालय सहयोगीको भरमा त्यो स्वास्थ्य चौकी चलिरहेको छ। सर, यति बेला ती कार्यालय सहयोगीले सिटामोल बाहेक अन्य औषधि कुनै पनि चिन्दैनन्, तर सेवाग्राहीहरूले बिरामी भयो भने निकै ठुलो शास्ति खेप्नु परिरहेको बारे गुनासो गरिरहेका छन्। सर, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? धन्यवाद यहाँको सूचनाको लागि। हजुर, मलाई पनि त्यस्तो जानकारी त आएको छैन त्यो विषयमा, हजुरले भन्नुभयो र अब मैले स्वास्थ्य शाखा भनेपछि सम्बन्धित गाउँपालिका, हजुर, गाउँपालिकासँग मैले समन्वय गर्छु। अलि अगाडि पनि एकचोटि गुनासो आएको थियो, कुरा पनि गरेको थिएँ मैले। अब यस्तो आउँदैन समस्या भन्ने चाहिँ मलाई जवाब पाएको थिएँ। हजुर, अब फेरि एकचोटि लाग्नुपर्छ। सुझावको लागि यहाँलाई धन्यवाद, सूचनाको लागि। अब त्यसै पनि अब यो अत्यन्त विकट र दुर्गम क्षेत्रमा रहेको स्वास्थ्य चौकी र त्यहाँ स्वास्थ्य चौकीमा सेवा लिनका लागि पनि 2 दिनसम्म मान्छेहरू हिँडेर पुग्नुपर्ने बाध्यात्मक परिस्थिति पनि त्यहाँ रहेको छ। नागरिकहरूको यो किसिमको बाध्यता छ 2 दिन हिँडेर स्वास्थ्य चौकी पुग्ने, तर त्यहाँ सिटामोल बाहेक अरू केही पनि नपाउने, चिकित्सकहरू उपस्थित नहुने, त्यहाँ चिकित्सकहरू नहुने, कार्यालय सहयोगीले सिटामोल बाहेक केही पनि नचिन्ने, यो कस्तो विडम्बना छ? यो चिकित्सकको लागि त यहाँले पनि भन्नुभयो, अलिकति भूगोलको हिसाबले पनि अलिक दुर्गम ठाउँ पर्यो। हजुर, त्यसकारण चाहिँ अब चिकित्सकहरू कतिपय आउन नमान्ने, खटाएपछि पनि नखटिने, नआउने, त्यस्तो खालको समस्या
यहाँ छ हुम्लामा, विशेष गरी सदरमुकाम बाहेक अन्यतातिर चाहिँ यो समस्या देखिएको छ। हजुर र पनि अब जे जति छौँ भएकोले त मिलेर काम गर्नुपर्छ। पब्लिकलाई जुन सर्भिस डेलिभरी हो र स्वास्थ्य सेवा अत्यावश्यक सेवा भएको हुनाले यसमा चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन। हजुर र मैले पनि यो विषयमा अब तत्कालै मैले गाउँपालिकासँग त्यहाँको प्रमुख प्रशासनिक अधिकारीसँग मैले समन्वय गर्छु। हजुर अब मङ्सिर 15 गते यतादेखि नै त्यहाँ जो चिकित्सकहरू अहवहरू नभएको बारे जानकारी प्राप्त भएको छ। हुन त सिडिओ साहब 7 जनाको दरबन्दी रहेको छ, तर त्यो दरबन्दी अनुसारका कर्मचारीहरू त्यहाँ पदपूर्ति भएका छैनन्। तपाईँले भने जस्तै विकट क्षेत्रमा कर्मचारीहरू जान नमान्ने यो किसिमको समस्या पनि रहेको होला। अब यसको परिपूर्तिका लागि र यो स्वास्थ्य चौकीको सुधारका लागि के कस्तो किसिमको पहल गर्न सकिन्छ, स्थानीय प्रशासनले के गर्न सक्छ र यो पदपूर्ति हुने सम्भावना कहिलेसम्म रहन्छ सर, यसबारे केही बताउन सकिन्छ? होइन, अहिलेको यो हाम्रो सङ्घीय संरचना अनुसार चाहिँ अब स्वास्थ्य चौकीहरू सम्बन्धित गाउँपालिका अथवा स्थानीय तहको मातहतमा गएको छ। हजुर र व्यवस्थापन गर्नुपर्ने त्यहीबाट हो, जुन उहाँहरूले दायित्व तोकेको छ स्थानीय सरकार संस्थामा अहिले, र चाहिँ जुन आफ्नो यो अधिकारको मार्फतमा परेको छ संविधानको रूपमा, त्यसबाट पनि उहाँहरूले चाहिँ यो गर्नुपर्छ। र चाहिँ हामीलाई पनि कतिपय कुराहरू चाहिँ अब स्थानीय सरकार भइसक्यो, धेरै कुरा गर्दाखेरि अलिकति अब आक्षेप जस्तो मान्नुहुन्छ कि भन्ने खालको पनि अवस्था छ एकातिर, र अर्कोतिर त्यो हुँदाहुँदै पनि हामी चुप लाएर बस्ने कुरा पनि हुँदैन। आफ्नो तहबाट भ्याएसम्म समन्वय गरिदिने र यस्तो चाहिँ समस्याहरू आउन दिन हुँदैन भन्ने खालको चाहिँ लाग्छौँ हामी। हस् सिडिओ साहब, तत्काल यो विषयलाई गम्भीरताका साथ यहाँले पहल गरिदिनु हुनेछ, गाउँपालिकासँग समन्वय गरिदिनु हुनेछ भन्ने विषयलाई लिएर हामी अपेक्षा गर्न चाहन्छौँ। तदारुकता तपाईँले तत्काल देखाउनु हुनेछ भन्ने कुरालाई पनि लिएर हामी विश्वास लिन चाहन्छौँ। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, यति बेला हामीले सम्पर्कमा ल्याएका थियौँ जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ चिरञ्जीवी गिरी, उहाँसँग हामीले टेलिफोन सम्पर्क गरेर उहाँलाई सम्पर्कमा ल्याएर यस विषयलाई लिएर ध्यान आकर्षण गरायौँ। हामीले हुन त गाउँपालिकाका प्रतिनिधिहरूलाई टेलिफोन सम्पर्क गरेका थियौँ, बारम्बार उहाँहरूलाई सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर केही सिप नलागे पछाडि स्थानीय प्रशासन पनि एक जिम्मेवार निकाय हो, स्थानीय प्रशासनको ध्यान आकर्षण गराएका थियौँ र उहाँले बताएअनुसार आफू तत्काल यस विषयलाई लिएर पहल गर्ने वचनबद्धता उहाँले प्रकट गर्नुभएको छ। स्थानीयको यो समस्या केही हदसम्म सम्बोधन हुन सक्यो भने हामीले प्रस्तुत गरेको यो रिपोर्टले केही महत्त्व राख्नेछ भन्ने सवाललाई लिएर हामी विश्वस्त हुनेछौँ, विश्वस्त हुने आधार बन्नेछ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउनुभन्दा अगाडि कोही दर्शक हामीसँग यति बेला जोडिनु भएको बारे जानकारी प्राप्त भएको छ। दर्शकको कल केही बेर पछाडि लिनेछौँ र यति बेला अर्को महत्त्वपूर्ण रिपोर्टतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकहरू, जनताको समस्या र गुनासो सरकारवाला निकायसम्म पुर्याउने हाम्रो उद्देश्य हो। तपाईँको समस्या समाधान नभएसम्म हामी निरन्तर फलोअप गरिरहनेछौँ। यस्तै असोज 15 गते हामीले बर्दियाका एक विद्यार्थीलाई विद्यालयबाट घर फर्कने क्रममा सरकारी गाडीले ठक्कर दिएर घाइते बनाएको रिपोर्ट प्रसारण गरेका थियौँ। सोही कार्यक्रममा बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीसँग पनि कुराकानी गरेका थियौँ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारीले पीडितको न्यायका लागि पहल गर्ने प्रतिबद्धता जनाएका थिए, तर प्रमुख जिल्ला अधिकारीले प्रतिबद्धता जनाएको 4 महिना बितिसक्दा पनि पीडित बालकले न्याय पाउन सकेका छैनन्। पीडितको गुनासोका आधारमा टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीले पठाएको जो विशेष रिपोर्ट हेर्नुहोस्। यी बालक बर्दियाका उत्तम पौडेल हुन्। उनी 2073 साल फागुन 23 गते सुन्दर भविष्यको परिकल्पना गर्दै विद्यालयबाट घर फर्कदै थिए। अचानक तीव्र गतिमा हुइकिएको राजस्व कार्यालय कोहलपुरको गाडीले उनलाई ठक्कर दिएर जीवन मरण सङ्घारमा पुर्याएको थियो। यही बेला राजस्व कार्यालयमा हुइकिएका कार्यालय प्रमुख शिवप्रसाद भण्डारीले ती बालकको पढाइ पुरा नभएसम्मको सबै खर्च आफै बेहोर्ने भन्दै कागज समेत गरे र त्यो बेला उत्तमको केही उपचारको पैसा समेत तिरे। तर अहिले उत्तमको सबै खर्च बेहोर्ने कागज गरेका शिवप्रसाद भण्डारीले बर्दियाबाट सरुवा लिएर अन्तै गएपछि उत्तमको उपचारमा चासो दिएका छैनन्। सरकारी गाडीको ठक्करबाट असक्त भएका उत्तमको उपचारका लागि खर्च माग्दा उल्टै धम्क्याउने गरेको उत्तमका आमा बाबुको भनाइ छ। जे गर्छस् आफ्नै तरिकाले गर भने मैले
हामीले त अब जहाँसम्म हुन्छ सहयोग गरिदिनुहोस् बाबुलाई औषधि उपचार गर्ने भनेर कागज गर्नुभएको हजुरहरूले औषधि किन गर्नुहुन्न भन्ने कुरा गर्दाखेरि पुलिसलाई पनि भने हामीले उनीहरूले पनि ल ल ल भन्ने मात्रै गरे कुरा अगाडि बढेन। अब सरकारी कर्मचारीहरू हुनाले हो कि हाम्रो कुरा नसुनेको भन्ने त्यहाँसम्म भयौँ हामी पनि। उनीहरूले सरकारी कर्मचारीहरूले अब पैसा खुवाएर मान्छेलाई जे पनि गर्छन्। 2073 फागुन 23 गतेका दिन विद्यालयबाट घर फर्किरहेका बेला राजस्व कार्यालय कोहलपुरको भे 1J226 नम्बरको गाडीले बलाती चोकमा ठक्कर दिएको थियो। ठक्कर दिएको गाडीलाई प्रहरीले नियन्त्रणमा लिएपछि उत्तमको सबै खर्च बेहोर्ने गरी राजस्व अनुसन्धान मध्य तथा सुदूरपश्चिम क्षेत्रीय कार्यालय कोहलपुरका प्रमुख अनुसन्धान अधिकृत शिवप्रसाद भण्डारीले इलाका प्रहरी कार्यालय भुरी गाउँमा कागज गरेको उत्तमका विद्यालय प्रधानाध्यापक पुष्कर राज लामिछानेको भनाइ छ। उहाँहरूले 100% उपचार गर्ने पूर्णतया निको नहुन्जेलसम्म हामी चाहिँ हाम्रो जिम्मेवारी छ। गाडी राखेर के गर्नुहुन्छ, गाडीले उपचार गर्ने होइन भन्नेसम्मको आश्वासन दिनुभएको। त्यस पछाडि मैले नै स्वयं दाइलाई भनेको, दाइ उपचार हुन्छ बच्चाको भनेपछि गाडी राखेर के गर्ने, गाडी छोडिदेऊ र उपचार गर्नतर्फ लागौँ भनेर भनेको। म स्वयं पनि 2-3 पटक चाहिँ राजस्व कार्यालय कोहलपुरमा धाए। यही विषयमा हामीले असोज 15 गतेको कार्यक्रममा बर्दियाका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेका थियौं। सोही क्रममा प्रमुख जिल्ला अधिकारीले पीडित परिवारलाई आफूलाई भेट्न आग्रह गरेका थिए भने साथै आफूले पीडित उत्तमलाई न्याय दिलाउन पहल गर्ने बताएका थिए। तर प्रमुख जिल्ला अधिकारीले प्रतिबद्धता गरेको 4 महिना बितिसक्दा पनि पीडित परिवारले भने न्याय पाउन सकेको छैन। यस विषयमा जुन चाहिँ राजस्व अनुसन्धान कार्यालय जुन कोहलपुर र तपाईँ पीडित र उहाँहरूबाट भएको जुन चाहिँ प्रतिबद्धता कार्यान्वयन नभएको भन्ने विषय चाहिँ रहेछ र यसको बारेमा तपाईँले अब यो टिपाउनु भएको छ। यसको बारेमा के छ, म त्यहाँको चाहिँ प्रहरीसँग बुझेर र यो जो चाहिँ अब दायित्व कोही पनि आफ्नो दायित्वबाट उम्कन मिल्दैन, त्यो चाहिँ कार्यान्वयन गराउन प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रशासन कार्यालय बर्दियाबाट तपाईँलाई सहयोग चाहिँ हुने म निवेदन गर्न चाहन्छु। त्यति बेला उत्तमको सबै औषधि उपचार गर्ने बताएका भण्डारीले कार्यालयबाट सरुवा भई अन्यत्र गएपछि उत्तमको उपचारमा चासो नदिएको आफन्तको भनाइ छ। उत्तमको औषधि उपचार गरिदिन परिवारले आग्रह गर्दा उल्टै भण्डारीले धम्की दिने गरेको उनीहरूको भनाइ छ। केही समय त हेर्नुभयो, बिचमा हामीहरू बिचमा लखनऊमा चेकअपको लागि लैजान्थ्यौँ। त्यसको लागि पैसा दिनुहुन्थ्यो, 2-3 चोटि दिनुभयो। पछि गएर उहाँहरूले के भन्नुभयो भने तपाईँ यदि 5-10 हजार सहयोग माग्न आउनु भएको हो भने माग्नुहोस्, नत्र भने हामी अब दिन सक्दैनौँ, हजुर जे गर्नुहुन्छ गर्नुहोस्। हामी त अब 1 महिनापछि सरुवा भएर जाँदैछौँ। सरुवा भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ र हामी त कहाँ हुन्छौँ। अब यही हो हामीले दिन सक्ने, यस पछाडि माग्न पनि नआउनु भन्ने जस्ता धम्कीहरू दिनुभयो। गाडी छुटाएर लैजानका लागि मात्र कर्मचारीहरूले कागज गरेको र पछि तिमीहरू जे गर्न सक्छौ भन्दै राजस्व कार्यालय प्रमुख शिवप्रसाद भण्डारीले धम्कीपूर्ण भाषा प्रयोग गरेको उत्तमका आमा बाबुहरूको भनाइ छ। दर्शकहरू, यो हृदय विदारक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। विशेष गरी यो फलोअप रिपोर्ट असोज 15 गतेको कार्यक्रममा नै हामीले यो विषयलाई उजागर गरेका थियौँ। 4 महिना बितिसक्यो, तर यति हुँदा समेत जसले जो राष्ट्रसेवक कर्मचारी हुन् ती कर्मचारीको हातबाट भएको गल्तीले यी बालक घाइते बने र त्यस पछाडि ती कर्मचारीले उपचार खर्च बेहोर्ने सम्झौता गरे, कागज गरे र त्यति बेला उम्किए र अहिले भने उल्टै उपचार आफूले गरेको जुन किसिमको सम्झौता थियो उपचारका लागि त्यो सम्झौताबाट उम्किन खोजिरहेका छन् र उल्टै परिवारका व्यक्तिहरूलाई धम्क्याउँछन्। यस किसिमको गुनासो पीडित परिवारले गरिसके पछाडि पुनः आजको कार्यक्रममा यो विषयलाई फलोअपको कार्यक्रमको रूपमा रिपोर्टका रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यसअघि हामीले विशेष गरी प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेका थियौँ र उहाँले दायित्वबाट आफूले गरेको जुन गल्ती छ त्यसलाई सच्याउनका लागि र आफूले जुन किसिमको उपचारमा गर्ने खर्च बेहोर्ने भन्ने किसिमको प्रतिबद्धता छ त्यो प्रतिबद्धताको दायित्वबाट उम्किन कोही पनि पाउँदैन। यसलाई कानुनी दायराले आफ्नो
नियन्त्रणमा लिनेछ भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको थियो। तर अझैसम्म पनि यो उहाँको दायित्व पुरा हुन सकेको छैन। पीडित परिवारलाई उल्टै धम्क्याउने किसिमको गतिविधिहरू भइरहेको छ र यो पीडित परिवारले अझैसम्म न्याय पाएको छैन। हामी यस विषयलाई लिएर थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग पीडित उत्तमका बुबा सन्तोष पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, नमस्कार। हजुर, अब विशेष गरी यो अत्यन्त दुःखद घटना, यस अघि पनि हामीले कार्यक्रममा कुराकानी गरेका थियौँ। अहिले उत्तमको स्वास्थ्य अवस्था कस्तो छ यसबारे बताउनुहोस् न सबैभन्दा पहिले। उसको अब हिँड्न डुल्न सक्दैन के अरे सर। हजुर, अब हिँड्न पनि सक्दैन, खान पनि सक्दैन। हजुर, अब भनेपछि केही सुधार भएको छ अथवा छैन? पहिलेदेखि नै केही छ त्यस्तो उपचारमा केही कठिनाइ भइरहेको अवस्था केही छ? अलिकति सुधार चाहिँ भएको। हजुर, अब सन्तोषजी, अब हुन त यो एक हिसाबले गल्तीले यो घटना हुन गयो, दुर्घटना भयो, त्यस पछाडि कागज समेत बनाइयो, उपचार खर्च आफै बेहोर्ने भन्दै र सँगसँगै बालकको पढाइका लागि, यहाँको छोराको पढाइका लागि समेत उहाँले पढाइको खर्च समेत बेहोर्ने भनेर कागज बनाउनु भएको थियो। अहिले यो सम्झौता किन कार्यान्वयन हुन सकेन? के भन्छ सम्बन्धित निकाय? तपाईँप्रति मैले खबर पठाएपछि सर म फेरि कोलपुर फेरि गएँ। हजुर, राजस्व अनुसन्धान केन्द्र गएँ सर। हजुर, त्यहाँ जाँदाखेरि के भन्छ भने हाम्रो त यो लिगल रूपमा छैन, उनीहरूले त पर्सनल कुरो गरेर रहेछन्। अब तपाईँले त हामीलाई मुद्दा हाले पनि अख्तियार ल्याए पनि केही गर्न सक्नुहुन्न भन्नुभयो। एकजना नयाँ त्यहाँको अब चिफ हुनुहुँदो रहेछ, उहाँले के भन्नुभयो। अनि जिल्लाबाट हाम्रो सिडिओ साहबले पनि हामीलाई प्रतिबद्धता दिनुभएको थियो, केही सहयोग गर्छौँ, हामी तपाईँलाई हेर्छौँ, हामी कानुनको दायरामा उसलाई ल्याउँछौँ भन्नुभएको थियो। आज 3-4 महिना पनि बितिसक्यो सर। अब कहिले अब 2-4 दिनपछि आउँछु भन्नुहुन्छ, कहिले अब यताउताबाट जुटिया छैन, माहौल जुटिया छैन, माहौल बनाएर आउँछौँ भन्नुहुन्छ। अब त्यस्तै हो सर। अब गरेको कुरा कसले सुन्छ र? अब तपाईँहरूलाई विशेष गरी धम्क्याउने किसिमका भाषाहरू पनि उहाँहरूले प्रयोग गरिरहेको भन्ने किसिमको जानकारी हामीले पाएका थियौँ, त्यसो हो? सर, पहिला त धेरै धम्की नै खाइयो है। हजुर, यहाँ आउँदैन आइज, अब त्यो 5-10 हजार चन्दा लिने भए आइज, नत्र भन्न नआइज भन्ने पनि कुरो भयो त्यहाँबाट। हजुर, अब हाम्रो छोराछोरी रोडमा राखेर तेरो छोरालाई दबाई गर्न हामी सक्दैनौँ भन्ने कुरा चाहिँ अब शिवप्रसाद भण्डारी त्यति बेलाको चिजले पनि भन्नुभयो। त्यस पछाडि अहिले जाँदा उहाँहरूले के भन्नुहुन्छ भने अहिले पनि लगभग उहाँहरूको लवजमा त्यही नै छ सर। 2-4 हजार 5-10 हजार मेरो तर्फबाट हो भने म सहयोग गरिदिन्छु, नत्र भने अब यो त कुनै राजस्वको कपीमा तपाईँले सही छाप गर्नु भएको छैन, या गर्नु भएको छैन, वा गर्नु भएको छैन भन्नुहुन्छ। अब म त हाम्रो स्थानीय इलाका परिषद कार्यालयमा गएर कागज गरेको छु सर। अब इलाका परिषद कार्यालयको मान्छेले पनि अब किन सुनवाई नगरे, अब सायद उनीहरूसित मिलेर पैसा खायो होला सायद सर, त्यही भएर होला। अहिलेसम्म अब उपचारका लागि विशेष गरी खर्चकै कुरा गर्ने हो भने कतिसम्म खर्च उहाँहरूले बेहोर्नु भएको छ? केही छ त्यस्तो अहिलेसम्म? उहाँहरूले लखनऊ हस्पिटल लाँदाखेरि 10 लाख रुपियाँ खर्च बेहोर्नु भएको सर। हजुर, त्यति बेला? अब त्यति बेला बेहोर्नु भयो। अब झुटो कुरा बोल्न हुँदैन। त्यस पछाडि मैले लगभग यताउता हिसाब गर्दाखेरि मेरो लगभग 20 देखि 21 लाख रुपियाँ खर्च भयो सर। मैले अलिकति जग्गा थियो। एकैछिन होल्डमा रहनु होला सन्तोषजी। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ लीलाधर अधिकारी, उहाँलाई सम्पर्कमा ल्याएका छौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, अब यस अघि पनि हामीले विशेष गरी बर्दियाका जो एक बालक छन् जसलाई राजस्व कार्यालयको गाडीले ठक्कर दिएर घाइते बनायो, त्यस पछाडि कागज भयो र उपचार गर्ने र पढाइ खर्च समेत बेहोर्ने सम्झौता भयो, तर त्यो सम्झौता अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। पीडित परिवारले न्याय पाउन सकेको छैन भनेर यति बेला हामी फेरि पनि यहाँसँग यो प्रश्न गरिरहेका छौँ। तपाईँले यो घटनालाई लिएर त्यति बेला केही बुझ्ने, तदारुकता देखाउने वचनबद्धता पनि प्रकट गर्नुभएको थियो। अहिलेसम्म यो कार्यान्वयन हुन सकेन, कारण के होला सर? तपाईँले केही बुझ्नु भएको छ? तपाईँको फर्दर केही तपाईँले यो घटनालाई लिएर बुझ्ने प्रयास गर्नुभएको थियो, यसबारे बताउनुहोस् न। त्यो घटनाको बारेमा जुन जानकारी भयो, तपाईँको न्युज 24सँग चाहिँ कुराकानी भए पछाडि मैले जुन पीडित परिवारको चाहिँ अब बालकको चाहिँ बुवालाई बोलाएर मैले त्यो कागजात हेरेर मैले सम्बन्धित कार्यालयमा पठाएको थिएँ। तर सम्बन्धित कार्यालय
ले जुन सम्झौता अनुसार सुरुमा उपचार गरेको पनि रहेछ। हजुर अब यो अनएन्डिङ खालको सधैँलाई चाहिँ हामी गर्न सक्दैनौँ भने अब त्यो सम्बन्धित मान्छे पनि त्यहाँ हुनुहुन्न हुन्छ। हामीले पत्र पनि लेखेका थियौँ, हजुर त्यो खालको थियो। र अब अरू कुनै इच्छुक चन्दादाताहरू कोही त्यस्तो भएमा चाहिँ उहाँलाई म तपाईँलाई त्यस्तो संस्था भएमा संस्था पाइएमा सहयोग गर्ने संस्था, किनभने व्यक्तिगत रूपमा हामीले गर्न सकिन्न, कुनै संस्था भएमा तपाईँलाई चाहिँ लायोजनको काम गर्छु भनेर मैले उहाँलाई भनेको छु। हजुर र अहिलेसम्म त्यस्तो खास ठोस चाहिँ उपलब्धि हुन सकेको छैन। हजुर अब श्री साहब, यति बेला हामीले जो पीडित उत्तमका बुबा हुन् सन्तोष पौडेलजी, उहाँलाई पनि टेलिफोन सम्पर्कमा ल्याएका छौँ। सन्तोषजी सुन्दै हुनुहुन्छ? हजुर हजुर, एकपटक बताउनुहोस् त, यो पछिल्लो समयको जुन घटना छ, विशेष गरी जो तत्कालीन प्रमुख शिवप्रसाद भण्डारी छन्, उहाँलाई सम्पर्क गर्ने खोजिरहँदा तपाईँले विशेष गरी उहाँलाई सम्पर्क गर्न खोजिरहँदा उहाँबाट पाएको प्रतिक्रियाहरू, उहाँबाट पाएको जवाफहरूबारे सिडिओ साहबलाई एकपटक जानकारी गराउनुहोस् त। हुन्छ सिडिओ साहब, नमस्कार। नमस्कार। अब म त्यसपछि कोलपुर गएर सोद्धाखेरि अब हामीलाई त थाहा छैन कहाँ काठमाडौँतिर हुनुहुन्छ अरे, कता हुनुहुन्छ भन्ने कुरा भयो। अब त्यस पछाडि अब त्यहाँ कुरो बुझ्दाखेरि अब तपाईँले कागज त ल्याउनु भयो, लिगली कागज ल्याउनु भएन। अब 8-10 लाख रुपियाँ हामी खर्च गरिसकेका छौँ पहिला, अब हस्पिटलमा हुँदा भन्ने कुरा गर्नुभयो। हस्पिटलबाट ल्याउने बेलामा पनि तपाईँको के अरे हामी पूर्ण रूपमा दबाई गर्छौँ भनेर आएर यहाँ सम्झौता पत्रमा हस्ताक्षर गरेर जानुभयो सर। अब अहिले आएर म त 15 कट्ठा जग्गा थियो, त्यो पनि बेचेर अहिले त दबाई गर्न नसक्ने स्थितिमा छु। म त एकदम जिरोमा पुगिसकेको छु। त्यही भएर हजुरलाई यो कुरा मैले पहिला पनि दर्शाउँछ। अब यही हो कुरो मैले भन्नुपर्ने। हिजो कि अस्ति मात्रै पनि मेरो सम्पर्क भएको थियो नि त, मैले गरेको थिएँ, हजुरलाई गरेको थिएँ सर। कुनै त्यस्तो चाहिँ अब सहायता गर्ने चाहिँ संस्था आएमा म तपाईँलाई जोड्छु भनेर मैले तपाईँलाई भनेको छु, होइन? ठिक छ, त्यो सहायता आएको संस्था सिडिओ साहब एकपटक सुन्नु होला। जस्तो अब त्यो फरक कुरा हो, किनभने सहायता आएको संस्थासँग जोडिएला उहाँलाई थप सहयोग प्रदान होला, त्यो आफ्नो ठाउँमा छ, त्यो पाटो फरक भयो। तर जो गरिएको सम्झौता छ, जसले उसको लालन पालनदेखि लिएर पढाइ खर्च बेहोर्ने, उपचार खर्च बेहोर्ने कागज बनाएको छ, त्यो कागजमा भएको सहमति कार्यान्वयन भएन भने स्थानीय प्रशासनले त्यसलाई कानुनी दायरामा ल्याउने हिम्मत पनि राख्नु पर्यो। त्यो एउटा कागज आधार पनि बन्यो नि, होइन सर? किन गर्न नसक्यो? होइन, उपचार गराएको पनि देखिन्छ, होइन? तपाईँले अहिले जुन समाचारमा भनिराख्नु भएको छ त्यसरी चाहिँ त्यो कार्यालयले होइन, ठिक छ, उहाँले 10 लाख रुपैयाँ, उहाँले 10 लाख रुपैयाँ खर्च गर्नुभएको बारे स्वयं हामीलाई खर्चै नगरेको पनि देखिन्न, होइन? हजुर, अब जुन चाहिँ ऊ छ स्थानीय प्रशासनले लेखिसकेका छ सम्बन्धित कार्यालयलाई। हजुर, अब त्यो हामीले त्योभन्दा अरू चाहिँ के गर्न सक्छौँ र? ल तपाईँ अब मिडियामा हुनुहुन्छ, के गर्न सकिन्छ यसको कुनै सर? तपाईँहरूले गर्ने हो, स्थानीय प्रशासनले तपाईँहरूले अब कागज दिनुभएको छ भनेर भन्नुभएको छ, कार्यालयलाई हामीले कागज गराएको त्यो कार्यालयमा पठाएको कागजको कार्यान्वयन हुँदैन भने त्यो पठाएको के अर्थ भयो सर? अब हामीले चाहिँ सम्बन्धित कार्यालयलाई यो तपाईँहरूले गर्नुभएको हो भने यसको इमान्दारिताका साथ चाहिँ काम गर्नुहोस् भनेर चाहिँ भनिसकेका छौँ, चिठी लेखिसकेका छौँ, होइन? हजुर, अब सम्बन्धित कार्यालयले कामै नगरेको भन्ने पनि अब सन्तोषजीकै कुराबाट पनि तपाईँले थाहा पाइसक्नुभयो, होइन? अब दायित्वको कुराहरू के हुन्छ भने यस्तो धेरै दुर्घटनामा घाइतेहरूको यो अनलिमिटेड चाहिँ खर्च चाहिँ हुने र त्यसको चाहिँ हुने अवस्था उहाँको मात्र नभइकन धेरैको समस्या चाहिँ रहेको छ। अब त्यो भएको कुराले कुनै संस्था अब पुनर्स्थापना केन्द्रमा जोड्न सकिन्छ कि भनेर मैले चाहिँ प्रयास चाहिँ गरिरहेको छु, होइन? विशेष गरी जुन यहाँले बताउनु भयो सिडिओ साहब, यहाँले बताउनु भयो नि जुन कार्यालयलाई तपाईँले पत्र पठाउनु भएको छ भनेर भन्नुभएको छ, यो कार्यालयबाट जवाफ चाहिँ के पाउनु भएको छ? तपाईँहरूले प्रतिक्रिया के दिएको छ? केही छ प्रारम्भिक केही त्यस्तो कुराहरू? अब त्यो कार्यालयले सम्बन्धित मान्छे जो हुनुहुन्थ्यो अहिले त्यहाँ चाहिँ हुनुहुन्न। अब हामीले जे उपचार गर्ने हो त्यो गरिसक्यौँ भनेर मौखिक उपचार के अरे जवाफ प्राप्त भएको छ, होइन? त्योभन्दा बढी चाहिँ भएको छैन। अब एकैपटक सन्तोषजी सुन्दै हुनुहुन्छ? हजुर, अब थप उपचारका लागि थप के गर्नुपर्ने भएको छ? के कति पैसा लाग्ने बताएको छ चिकित्सकले? यसबारे केही बताउनुहुन्छ? अब थप उहाँलाई पहिलेकै अवस्थामा ल्याउनका लागि र थप उपचार गर्नका लागि
कति पैसा खर्च हुने भन्छ तपाईँको फिजियोथेरापी 1-2 वर्ष राम्रोसँग गरायो भने मेरो बाबुको दिमाग सबै छ, बोल्न सक्छ, अङ्ग्रेजी शब्दहरू बुझ्न सक्छ, हिँड्न सक्दैन, खान सक्दैन, दिशा पिसाब गर्न सक्दैन, अनि खुवाउनु पर्छ। अब 16-17 वर्षको बच्चा बोकेर भित्र बाहिर गर्नु पनि हामी अब नसक्ने भइसक्यौँ सर, होइन? हजुर। अब हामीलाई पनि समस्या छ। केही मेरो बाबुलाई दबाई खर्च मात्रै गरिदियो भने त मलाई पैसा दिन पनि परेन, कसैले केही गर्नु पनि परेन, मलाई दबाई खर्च उपलब्ध गराइदिए हुन्छ। त्यहाँ उता गयो धम्की नै आउँछ सर। अब तपाईँको कोलपुर राजस्वमा गएपछि तपाईँ चाहे जसलाई ल्याउनुहोस्, हस्पिटल ल्याउनुहोस्, जो ल्याउनुहोस्, तपाईँको यहाँ के अरे राजस्व कार्यालयको कुनै कागजमा तपाईँले उनी गर्नुभएको छैन भन्छ। मैले त इलाका प्रशासन कार्यालयभन्दा ठुलो त कुनै पनि देखेन त भुरी गाउँमा, आफ्नो एरियामा, जसले उसको गाडी रोकेर राखेको थियो। त्योभन्दा ठुलो संस्था त कुनै पनि हुन्न। हाम्रो यहाँको सबै कुरा झगडादेखि लिएर हरेक मृत्यु घटना सम्बन्धी कार्य त्यो उ गर्नेवाला भनेको त हाम्रो इलाका प्रहरी कार्यालय हो। उसले नै जब कागज गरिदिएको छ भनेपछि अब त्यो कागज हुँदाहुँदै म त लाभारी जस्तो भयो क्या सर। अब त्यो कागजको केही मान्यतै भएन अरे कि, किनभने राजस्व अनुसन्धान कार्यालयको कागज भइदिएको भए त्यसबाट हामीले दिन्थ्यौँ रे। अब तपाईँको यहाँबाट लगेको पनि देखिन्न, राजस्व कार्यालयबाट खर्च गरेको पनि देखिन्न, उसले गर्यो कि गरेन त्यो पनि थाहा छैन हामीलाई। यसमा अब हामीले घटना त अब घटना खासै सुनेन, अहिले तपाईँकै मुखबाट सुन्यौँ भन्नुभयो यसपालि बिचमा जाँदा पनि उहाँ कोलपुर राजस्व अनुसन्धान कार्यालयमा। अब त्यस पछाडि मैले हाम्रो सिडिओ साहबलाई पनि मैले यस्तो भने सर के गर्ने होला भने, अब ठिक छ यस्तो भन्यो भने अब लिगली तपाईँको देखिएन भन्नुभयो। अब ठिकै छ, लिगली देखिएन के गरौँ त सर। मैले अब त्यति बेला मेरो दिमागले जति पुग्यो त्यति काम गरेँ मैले। अब सिडिओ साहबलाई म एकपटक सोध्न चाहन्छु। सिडिओ साहब सुन्दै हुनुहुन्छ? सुनिरहेको छु हजुर। विशेष गरी अब फिजियोथेरापी अझै पनि गर्नुपर्ने छ र अझै पनि खर्च लाग्ने जस्तो देखिएको छ भनेर स्वयं पीडितका बुवाले बताउनु भएको छ, उत्तमका बाबुले बताउनु भएको छ। अब यो अवस्थामा जसले उपचार खर्च गरिदिन्छु भनेर कागज गरेको छ, यो अवस्थामा त्यो व्यक्तिले आफ्नो दायित्व पुरा गर्नुपर्ने अवस्था रहन्छ वा रहँदैन सर? यो के छ भन्दा तत्कालीन अवस्थामा जुन यो दुर्घटनाको बारेमा घाइते उनीहरूको सन्दर्भमा धेरै यस्ता अलपत्र परेका उदाहरणहरू धेरै छन्। यसको बारेमा अलिक ठोस कानुनी व्यवस्था चाहिँ कानुनी व्यवस्था गर्नुपर्ने देखिन्छ। अब उहाँको छोराको हकमा सम्बन्धित मान्छेले चाहिँ उपचार गराएको भन्ने जानकारी पनि उहाँले भन्नुभएको छ। तर के हो भने अहिले पुनर्स्थापना गर्ने जुन फिजियोथेरापी गराउन सके केही सुधार हुन्थ्यो कि भन्ने कुराहरू छ। अब हामीले अब अहिले के गर्न सक्छौँ भने पुनर्स्थापना जस्तो कि खगेन्द्र नवोदय केन्द्र छ, अरू पुनर्स्थापना केन्द्रमा हामीले चाहिँ पठाउनको लागि हामी अनुरोध गर्न सक्छौँ, होइन? जिल्ला प्रशासनमा त्यस्तो कुनै बजेट चाहिँ हुँदैन। अर्को एउटा के हो भने कतिपय बजेट हुन्छ तपाईँको 10,000सम्म चाहिँ त्यस्तो परेकोलाई दिने भन्ने हुन्छ, उहाँको त्यसले थाम्न सक्ने अवस्था देखिँदैन। त्यो भएर जुन पक्ष हो त्यो पक्ष इमान्दार हुने बारेमा अब मैले के गर्न सक्छु भने मैले फेरि पुनः ताकेता चाहिँ लेख्न सक्छु, होइन? अब अरू विषय के हो भने हिजो डकुमेन्टेसन गर्दाखेरि कारवाही चलाउँदाखेरि प्रभावकारी रूपमा चाहिँ नभएको कारणले अब यो चाहिँ घटना अहिलेको होइन, होइन? अब तत्कालीन अवस्थामा अब एउटा इलाका प्रहरी चौकीमा हामी उपचार गराइदिन्छौँ भनेर चाहिँ अब काज गरेको चाहिँ देखिन्छ। त्यो भएर यस्ता जुन चाहिँ अब पक्षहरू इमान्दार चाहिँ हुनुपर्ने हुन्छ। कागजले के बोल्यो के बोलेन भन्दा नि आफ्नो दायित्व सम्झन पर्ने चाहिँ हुन्छ यस्तोमा। र अब हामी फेरि त्यो आन्तरिक राजस्व कार्यालयलाई अब त्यहाँको प्रमुखलाई अब यो आयोजन गरिदिनुहोस् सम्बन्धित पक्षलाई। अब किनभने उहाँहरूको पनि कस्तो देखिन्छ भने अफिसको गाडीले हानेको भन्ने चाहिँ कुराहरू छ, होइन? अब त्यो अरू डिटेल कुराहरू चाहिँ त्यहाँ चाहिँ छैन क्या त्यो सम्झौतामा। हजुर, ठिक छ सर। एकपटक फेरि पनि यहाँले देखिया छ। अब म चाहिँ त्यसमा ताकेता फेरि गर्छु। अब अरू कुनै त्यस्तो संस्था सहयोगी संस्था मैले खोजिरहेको छु, सहयोगी संस्था भएमा चाहिँ फिजियोथेरापी गराउन चाहिँ अब हामी सहयोग गर्छौँ। हस्, त्यसका लागि तपाईँले एकपटक ताकेता गरिदिनु हुनेछ। यो कार्यालयलाई जो दायित्व छ, जो सम्झौता छ, यसबाट हुम्किन नपाउन्। विशेष गरी जसलाई दोषी मानिएको छ, जसबाट गल्ती भएको छ र यी
पीडित बालक जो छन् उसको परिवारलाई यति बेला न्याय दिलाउनका लागि एकपटक यहाँले ताकेता गरिदिनुहुनेछ, थप दबाब दिइदिनुहुनेछ स्थानीय प्रशासनले भन्ने किसिमको अपेक्षा हामी गर्दछौँ। र जुन यहाँले अर्को पाटोको कुरा गर्नुभएको छ, अन्यत्रबाट उहाँलाई कहीँ कतैबाट सहयोग जुटाएर ती बालकको उपचारमा सहयोग गर्ने, यसलाई पनि यहाँले गरिदिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। धन्यवाद। र सँगसँगै म धन्यवाद दिन चाहन्छु जो पीडित उत्तमका बुबा हुनुहुन्छ, सन्तोषजी सुन्दै हुनुहुन्छ? अब सिडिओ साहबले बताउनु भएको छ एकपटक फेरि ताकेता गर्छु, दबाब दिन्छु र सँगसँगै अन्यत्रबाट कहीँ सङ्घ संस्थाबाट पनि उत्तमका लागि केही त्यस्तो किसिमको व्यवस्थापन गर्न सकियो उपचारका लागि भने त्यसका लागि पनि स्थानीय प्रशासनले तदारुकता देखाउनेछ भन्ने किसिमको प्रतिबद्धता उहाँले जनाउनु भएको छ। केही अपेक्षा गर्नुहुन्छ, केही आशा पलाएको छ? सिडिओ साहबलाई पनि धेरै धेरै धन्यवाद। मेरो लागि अब केही पहल गरिदिनुहुन्छ भने आशैमा छु। म त अहिले 4 महिना पुरेरै बसेँ, अझै 4 महिना कुर्नुपर्छ भने पनि पुरेर बस्नुपर्ने हो। अब अरू त मेरो केही छैन हेर्नुहोस्। अब अगाडि पछाडि बोलिदिने मान्छे छैन, न म नेतागिरी हुँ न कुनै साधारण मान्छे हो कि म सिभिल जनता भइकन अब एउटा मोटरसाइकल बनाएर खाने मिस्त्री भनेपछि त अब तपाईँ आफै बुझ्नु न, दिनभरि कमाए बेलुका लगाएर परिवारलाई खुवाउने मान्छे हो। त्यही पनि पहिला त थिएँ सर, अलिकति जग्गा थियो त्यो पनि बेचेर दबाई गर्ने। अनि अब अन्तिम भएपछि मैले न्युज 24+ हाम्रो जिल्ला प्रशासन कार्यालय प्रमुख सरसँग सिडिओ साहबसँग धेरै आशा लिएको छु। अब हेरौँ अब कहाँसम्म तिनीहरूको पहलले मेरो समस्याको सुनवाई हुन्छ कि भन्ने आश छ, त्यो भइदियोस् त्यति नै चाहन्छु। हस्, हामीले पनि अपेक्षा गरेका छौँ र उत्तमको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ र तपाईँलाई थप सहयोग गर्ने र विशेष गरी जो जसबाट गल्ती भएको छ उहाँहरूलाई आफ्नो दायित्वबाट नपन्छिनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ र उहाँहरूलाई निरन्तर रूपमा खबरदारी गर्नेछौँ, दबाब दिनेछौँ। यहाँहरूको सहयोगका लागि हामी जुनसुकै बेला पनि तत्पर छौँ। उत्तमको शीघ्र स्वास्थ्य लाभको कामना एकपटक फेरि समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, धन्यवाद। दर्शकहरू, यो विषय अत्यन्त गम्भीर विषय छ। विशेष गरी 2073 साल फागुन 23 गतेको यो घटना हो। त्यस पछाडि कागज गरियो, उपचार खर्च बेहोर्ने भनेर भनियो, तर त्यसबाट पढाइ खर्च समेत बेहोर्ने भनेर भनियो, तर त्यसबाट अहिले त्यो दायित्वबाट सम्बन्धित व्यक्ति, सम्बन्धित कार्यालय पन्छिरहेको स्थिति छ र पीडित परिवारले न्याय पाउन सकेको छैन। यही विषयलाई लिएर हामीले निरन्तर रूपमा यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र यसबारे पीडित परिवारलाई न्याय दिलाउने सवालमा हामी आफ्नो आवाजलाई अझै पनि बुलन्द पार्ने कोसिस आगामी दिनमा पनि गरिरहनेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको जानकारी प्राप्त भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म कोबाट सुशान्त केसी बोल्दैछु। सुशान्तजी, कहाँबाट बोल्नुभयो, कुन ठाउँबाट? साँखु भुलुबाट। साँखुबाट। यहाँको जिज्ञासा गुनासो के थियो, छोटकरीमा राख्नु होला। मेरो गुनासो चाहिँ के छ भन्दाखेरि सर, मेरो एउटा त्यो ड्याडीको भान्जा पर्नेले मम्मीलाई अस्ति न पकाइ खुलाइ पारेर एउटा त्यो कागजै नगराइकन जग्गा राखेको थियो। अहिले पछि फेरि माग्न जाँदाखेरि कहिले भोलि आउनु कहिले पछि आउनु भनिरहेछ। अनि भागी भागी हिँडिरहेको छ कि त्यो मान्छे, त्यसलाई जसरी पनि सम्पर्कमा ल्याएर त्यति उठाइदिनु पर्यो। अब विदेश जान लागिरहेको छु म, त्यसको लागि फाइनेन्सियल चाहियो, छैन तपाईँको फाइनेन्सियल। अब त्यही थियो आश एउटा। विशेष गरी तपाईँको जग्गा चाहिँ कुनै ब्याङ्कमा उहाँले राखिदिनु भएको हो कि अथवा कहाँ राख्नु भएको? होइन होइन, ड्याडी पोखरामा हुनुहुन्थ्यो, ममलाई जग्गाको बारेमा थाहा थिएन। अनि त्यो मान्छेले चाहिँ फकाएर एउटा ल्याप्चे लगाइदिएर आफ्नो नाममा पास गरेर अनि अहिले भागिरहेको छ कि। मसँग फोन रेकर्डहरू छ प्रुफको लागि होइन। हजुर। अनि त्यसलाई जसरी ठिक छ, त्यो फोन रेकर्डहरू हामीलाई पठाउनुहोस्। विशेष गरी तपाईँले यस विषयलाई लिएर प्रहरीमा उजुरी गर्नुभयो कि भएन? प्रहरीमा उजुरी गरेको खासै धेरै त्यस्तो विधि त्यो हामीसँग प्रुफ नभएको कारणले गर्दा प्रहरीले त्यति चासो दिएन। ठिक छ, तपाईँसँग भएका रेकर्डहरू, तपाईँसँग भएका तथ्य प्रमाणहरू सबै हामीलाई पठाउनुहोस्। हाम्रो टिमका साथीहरूले तपाईँलाई रेस्पोन्स गर्नुहुनेछ र कल गर्नुहुनेछ र थप यसबारे वास्तविकता बुझ्नुहुनेछ र तपाईँलाई सहयोग गर्नका लागि हामी कोसिस गर्नेछौँ। यो जानकारीका लागि धन्यवाद। हस् हस्। दर्शकहरू, उहाँसँगको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू छ, आफ्ना गाउँ ठाउँमा भएका व्यतिथि, विसङ्गति, विकृति, अनियमितता, भ्रष्टाचारबारे जानकारी गराउनु पर्ने छ भने तपाईँले
हामीलाई जानकारी गराउनुहोस्। सत्य तथ्य उत्खनन गर्ने र त्यसलाई टेलिभिजनको स्क्रिनमा देखाउने, उदाङ्गो पारिदिने कोसिस हामी गर्नेछौँ र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने कोसिस हामी निरन्तर गरिरहनेछौँ भन्दै हाम्रो टोल फ्री नम्बर 1660112424, एन्सेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा जुनसुकै बेला पनि 24 घण्टा कल गर्नुहोला र तपाईँको कल हामी 24 घण्टा रेस्पोन्स गर्नेछौँ हाम्रा टिमका साथीहरूले भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।